कालो संविधान मुर्दाबाद, देश लुट्ने चुनाव बहिष्कार गरौँ भन्दै काठमाडौँमा भीषण प्रदर्शन। राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले जलायो संविधान। काठमाडौँमा मच्चियो निकै ठुलो रणाको। अरू हामी जान्दैनौँ, 2072 को संविधान मान्दैनौँ भन्दै काठमाडौँ हल्लाए। को हुन् त आखिर संविधान च्यात्ने र जलाउने? यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा निकै ठुलो आन्दोलन। काठमाडौँको माइती घरमा संविधान विरुद्ध प्रदर्शन गर्दै संविधान जलाउने 5 जना पक्राउ। काठमाडौँले नपत्याएपछि जिल्ला फर्किँदै हेभीवेट नेताहरू। जनतालाई मौलिक हकको व्यवस्थापनमा नेकपा एमाले मात्रै गर्न सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शीतल निवासमा नागरिकता विधेयक अल्पत्र प्रमाणीकरण होला कि राजीनामा आउला? राष्ट्रपतिको यसबारे सम्पूर्ण जानकारी। मौलिक हकलाई व्यवहारमा सफल बनाउन अघि बढिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले जलाएपछि संविधान देशैभरि निकै ठुलो हङ्गामा। समानुपातिको उम्मेद्वार छान्न सकस। पदाधिकारी बैठक छाडेर पुष्पकमल दाहाल प्रचण्ड सोलखुम्बुतिर। प्रधानमन्त्री पत्नी आरजु राणादेउबा डडेलधुराबाट समानुपातिकमा छनौट। अदालतको आदेश पछि पनि काठमाडौँको टुकुचा खोला खोज्ने अभियान निरन्तर। काङ्ग्रेसले समानुपातिक उम्मेद्वारको सूची 3 बजी बुझाउने। बालुवाटारमा 7 ठाउँमा छलफल। मुख्यमन्त्री पाण्डेको गुनासो। संविधान अधिकार व्यवस्थित नहुँदा प्रदेशलाई काम गर्न समस्या भएको बागमती प्रदेशका मुख्यमन्त्रीको भनाई। माओवादी नेताहरूको निष्कर्ष, संविधान कार्यान्वयनमा धेरै खालका जटिलता देखियो। एकाएक भर्खरै लाग्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निकै ठुलो झड्का। राष्ट्रपति कार्यालयले पनि दिएन राणालाई प्रधान न्यायाधीशको मान्यता। संविधान दिवसको कार्यक्रममा दीपकलाई निम्तो। चोलेन्द्र शमशेर जबरालाई सरकारी निवासबाट पनि हटाउने सरकारको भित्री तयारी। निलम्बन फुकुवा नभइकन अदालत जान्छु, कुर्सीमा बस्छु भन्नु वञ्छनीय भएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। चोलेन्द्र शमशेरले हात खुट्टा फैलिएर हिँड्न पाउँछन् तर कसैको नाकको डाँडीमा हान्न पाउँदैनन्। नेपाली काङ्ग्रेसको निष्कर्ष। गण्डकी प्रदेश सभाहालको बेहाल 5 वर्ष। प्रदेशको नाम र राजधानी तोक्नु नै ठुलो उपलब्धि। सङ्घ र प्रदेशको निर्वाचनमा 40% युवा उठाउन राष्ट्रिय युवा परिषदको आग्रह। सरकारले चोलेन्द्र शमशेर जबरा विरुद्ध राज्य संयन्त्रको चरम दुरुपयोग गरेको नेकपा एमालेका नेता प्रदीप कुमार ग्यावालीको भनाई। संविधान दिवसको शुभकामना दिँदै नेता भीम रावलले भने राज्य चलाउनेहरूमा सद्बुद्धि पलाओस्। अबको हाम्रो गन्तव्य मुलुकको द्रुत आर्थिक रूपान्तरणमा भएको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। र काठमाडौँको माइती घरमा संविधान विरुद्ध प्रदर्शन गर्ने दर्जनौं पक्राउ। कैयौं भयो घाइते। भयो निकै ठुलो झडप। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले जलायो संविधान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनु पनि नभुल्नुहोला। दर्शकबिन राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले काठमाडौँको माइती घरमा संविधान जलाएपछि भीषण प्रदर्शन भएको छ। निकै ठुलो झडप भएको छ। 3 असोज 2072 मा जारी संविधान र दिनलाई कालो दिन र संविधान भन्दै मोर्चाले संविधान जलाएको हो। यो संविधानले संघीय गणतान्त्रिक व्यवस्थापन धर्मनिरपेक्षलाई संस्थागत गरेको भन्दै मोर्चाले कालो संविधानको संज्ञा दिएको छ। संविधान जलाउने क्रममा प्रहरी र प्रदर्शनकारी बीच भीषण झडप भएको छ। प्रहरीले केही आन्दोलनकारीलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ भने आन्दोलनका क्रममा झडप भएपछि निकै धेरै घाइते भएको जानकारी प्राप्त भएको छ। माइती घर मण्डलमा संविधान विरुद्ध प्रदर्शन गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ भने पक्राउ पर्नेमा राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चामा आबद्ध रहेकाहरू छन्। मोर्चाले कालो संविधानको संज्ञा दिएर संविधान समेत जलाएको छ। संविधान दिवसको दिन माइती घरमा जम्मा भएर संविधान जलाउनेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका 1 जना अधिकृतले जानकारी दिएका छन्। दर्शक महानुभावहरू यति बेला
काठमाडौँ तनावग्रस्त बनेको छ, अरू हामी जान्दैनौँ 72 को संविधान मान्दैनौँ भन्दै 72 को संविधान नमान्ने उनीहरूले बताएका छन्। देश लुट्ने चुनाव बहिष्कार गर भन्दै भीषण आन्दोलन समेत गरेको बुझिएको छ। राजावादी दलहरूले यो आन्दोलन गरेको बुझिएको हो। दर्शकबिन यसैबीच यता राजनीतिक करियर बनाउन गाउँबाट सहर पसेका केन्द्रीय नेता कार्यकर्ता यति बेला गाउँ गाउँमा पस्न थालेका छन्। जनताहरूलाई उल्लु बनाउने भन्दै नेताहरू गाउँ गाउँमा पस्न थालेको कतिपयले टिप्पणी समेत गरेका छन्। निर्वाचितका गाउँ टेकेर आफ्ना मतदातालाई आश्वासनका फोका कसने पुनः फेरि सहन हानिएका नेताहरू आफूले दिएका बाचाहरू निर्धक्क फुकाउन नसकेको गुनासोका गहकिलाभरि गाउँका मतदातासँग नभएका पनि होइनन्, तर पनि विकल्पमा अरू के नै छ र भन्ने प्रश्नसहित उनै मतदाताको मुखबाट सुन्न सकिन्छ। निर्वाचन आउँदै पिच्छे एजेन्डामा भारी बिसाउन पुग्ने नेताहरू फेरि मङ्सिर 4 गतेका लागि भोट आफ्नो पक्षमा पार्न गाउँतिर हानिएका छन्। दर्शक महानुभावहरू, यी नेताहरूलाई लाज शरम छैन भनेर सामाजिक सञ्जालमा निकै गाली गर्ने समेत गरेका छन्। आफू जन्मेको गाउँको माटो र त्यहाँको गाउँको अवस्थित अस्तव्यस्त जीवनशैलीका मुद्दालाई लिएर राजनीतिक यात्राको पहिलो खुड्किला बनाएर गाउँमा समृद्धिका नाराले आफ्ना राजनीतिक जीवन समृद्धिको बाटोमा हिँडाएका धेरै उदाहरणीय नेताहरू छन्। गाउँको साँगुरो भूगोलबाट राजनीतिलाई ठूलो आकार दिन सङ्घीय राजधानी पसेका उनीहरू अहिले सुविधा सम्पन्न राजधानीका साँगुरा गल्लीहरूले उनीहरूको राजनीतिलाई नपत्याउँदा कोही गृह जिल्ला फर्किन बाध्य भएका छन्, कोही निर्वाचन क्षेत्र फर्किन बाध्य भएका छन्। दर्शक महानुभावहरू, यी नेताहरूलाई तपाईँहरूले एउटा जवाब दिन चाहिँ अवश्य पनि जरुरी रहेको छ। मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा उल्लेख गरिएका शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई व्यवहारमा सफल बनाउन अगाडि बढेको बताएका छन्। जनतालाई मौलिक हकको व्यवस्थापन नेकपा एमालेले मात्रै गर्न सक्छ, अरू कसैले गर्न नसक्ने केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। संविधान दिवसका अवसरमा भिडियो सन्देश मार्फत शुभकामना सन्देश दिँदै उनले संविधान मार्फत शिक्षा, स्वास्थ्य, रोजगार र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई मौलिक हकका रूपमा उल्लेख गरेको बताएका छन्। उनले नेकपा एमालेले मात्रै जनतालाई मौलिक हकलाई व्यवहारमा सफल रूपमा अगाडि बढाउने दावी गरेका छन्। संविधान दिवसकै अवसरमा असोज 1 गते पदयात्रा गरेर युवाको भविष्य सुनिश्चित गर्नका लागि कमाई, औषधि र पढाइको अवधारणा ल्याएको बताउँदै युवालाई गुणस्तर शिक्षाको अवसर दिँदा उनीहरूलाई आफ्नै खुट्टामा उभिएर उत्कृष्ट जीवनयापन गर्ने अवस्था र अवसर निर्माण गर्न नेकपा एमाले सक्रिय रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। नागरिक बिरामी हुँदा सजिलै उपचार औषधि पाउने तथा निरोगी भएर बाँच्ने अवस्थामा देशलाई पुर्याउने आफूहरूको उद्देश्य रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता समानुपातिक प्रणालीतर्फको उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम दिन दलहरू पार्टीभित्र विवाद मिलाउन छलफलमै व्यस्त देखिएका छन्। नेकपा माओवादी केन्द्रभित्र पनि समानुपातिक उम्मेद्वार चयन गर्न सकस परेको छ। सोमबार बिहान 9 बजे पदाधिकारी बैठक बोलाइएको थियो, तर त्यही समयमा बैठक स्थगित गरेर अध्यक्ष माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड भने सोलखुम्बु पुगेका छन्। सेनाको हेलिकप्टर मार्फत प्रचण्ड अर्थमन्त्री समेत रहेका उप महासचिव जनार्दन शर्मालाई लिएर सोलखुम्बु पुगेका हुन्। उनी त्यहाँ केही कार्यक्रममा सहभागी भएर अहिले केही बेरपछि फर्कने कार्यक्रम रहेको छ। प्रचण्ड फर्किएपछि पदाधिकारी बैठक बस्ने र समानुपातिक उम्मेद्वार टुङ्गो लगाएर निर्वाचन आयोग जाने तयारी गरेको एक नेताले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आर्जु राणा डडेलधुराबाट समानुपातिकमा चुनिएको बताइएको छ। नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणा देउवालाई डडेलधुराबाट समानुपातिक पदको उम्मेद्वारको रूपमा सिफारिस गरिएको छ। सुदूरपश्चिम प्रदेश कमिटीले आइतबार साँझ टुङ्ग्याएको सूचीमा राणालाई खस आर्य महिला समूहबाट समानुपातिक पदका लागि सिफारिस गरिएको एक पदाधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँको महानगरपालिकाले अदालतको आदेशपछि पनि टुकुचा खोला खन्ने अभियान निरन्तरता दिएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले एक्सनमै उत्रिएको जानकारी प्राप्त भएको छ।
यसैबीच यता नेकपा माओवादी केन्द्रका नेताहरूले निष्कर्ष निकाल्दै संविधान कार्यान्वयनमा धेरै खालका जटिलता देखिएको बताएका छन्। संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष पुरा भइसकेको छ। संविधान सभाबाटै संविधान जारी गर्नुपर्ने एजेन्डा तत्कालीन नेकपा माओवादी केन्द्रको हो। हाल नेकपा माओवादी केन्द्रका रूपमा स्थापित सो पार्टीका नेताहरू संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका सवालमा धेरै खालका जटिलता रहेको टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच 70 वर्षमा 7वटा संविधान बनाउँदा पनि जनताले अधिकार पाउन नसकेको लोकतान्त्रिक समाजवादी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले अभिव्यक्ति दिएका छन्। दर्शकबिन अन्ततः विभिन्न खाले भ्रष्टाचारका अभियोग लागेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि एकमाथि अर्को गर्दै निकै ठुलो वज्रपात पर्दै गएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सरकारी निवासबाट पनि हटाइने भएको छ। निलम्बनकै अवस्थामा सर्वोच्च अदालत फर्कन खोजेपछि सरकार जबरा विरुद्ध कडा रूपमा पेश हुन थालेको हो। सरकारले जबराको सबै सुविधा खोज्ने तयारी गरेको छ। उनलाई बालुवाटार स्थित सरकारी निवासबाट हटाउने तयारी भइरहेको गृह मन्त्रालयका अधिकारीले बताएका छन्। कानुन विपरीत अराजकता मच्चाउन खोजेको भन्दै सरकारले उनको सुरक्षामा खटिएका प्रहरीलाई आइतबार नै फिर्ता बोलाइसकेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार प्रहरीले जबराको व्यक्तिगत सुरक्षामा खटिएका PSO निवास सुरक्षा र स्कटिङमा खटिएका सुरक्षाकर्मीलाई आइतबार फिर्ता बोलाएको हो। उनले प्रयोग गर्ने गाडी पनि खोसिदिएको छ। गत 1 फागुनमा महाभियोग दर्ता भएदेखि जबरा निलम्बनमा परेका छन्, तर उनले सरकारी सेवा सुविधा भने प्रयोग गरिरहेका छन्। दर्शकबिन उनीमाथि निकै ठुलो वज्रपात परेको छ। यसैबीच राष्ट्रपति कार्यालयले समेत उनलाई निकै ठुलो वज्रपात दिएको हो। संविधान दिवसका अवसरमा आज राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सहभागिता नरहने भएको छ। उनले प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै आफ्नो निलम्बन स्वतःफुक भएको निष्कर्ष निकाले पनि राष्ट्रपति कार्यालयले भने उनलाई प्रधान न्यायाधीशको हैसियत नदिएको हो। यद्यपि यस अघिका समाचारहरूले भने राष्ट्रपति कार्यालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निम्तो गरेको बताएका थिए। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले संविधान दिवसको अवसरमा कार्यक्रममा कामुक प्रधान न्यायाधीश दीपक कार्कीलाई निम्तो गरिएको बताएका छन्। राणा हाल निलम्बनकै अवस्थामा रहनु भएकोले उहाँलाई खबर गरिएको छैन उनले बताएका हुन्।